सभामुख महोदय नजिकै गरेका चाडपर्वको सम्पूर्ण नेपालले हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु तर यसचोटिको चाडपर्व दसैँ चाहिँ लामखुट्टे पीडित चाडको रूपमा देखा पर्ने भयो ड्याङ्गो पीडित दसैँ हुने भयो यसका लागि सरकारले लामखुट्टे मार्नका लागि पहल गर्नुपर्ने कुराहरू पहल गर्नका लागि अनुरोध गरे सभामुख महोदय महँगी बढेको छ कालाको का बजारी बढेको छ यसको नियन्त्रणमा सरकार अगाडि बढोस् कटारी ओखलडुङ्गा राजमार्ग असाध्य जीर्ण छ त्यसलाई छिटोभन्दा छिटो निर्माणको लागि पहल गरोस् घुर्मी ओखलडुङ्गा सडक पनि त्यस्तै जीर्ण छ त्यसलाई पनि पहल गरेर बाटो बनाउन सरकार अगाडि लागोस् नेपाल एयरलाइन्सका टिकटहरू महँगा छन् काला बजारीमा बिक्री भइरहेका छन् नेपाल एयरलाइन्स अहिले पनि अडचालिस अरबभन्दा बढी घाटामा छ यसका बारेमा सरकारले ध्यान जाओस् र नेपाल एयरलाइन्सलाई सरकारको एयरलाइन्स बनाओस् नत्र भने यो माघी खाने गाईको दुहुनु गाई जस्तो भएको छ घाँस हाल्नु नपर्ने सोहर्नु नपर्ने दुध दून मात्रै दुहुने प्रवृत्ति अन्त्य गरोस् धन्यवाद